त्यही मौका उतातिर गर्दै थियो नि देखे मसकै मस्किन्छे मलाई देखे मृग झैँ तर्सिन्छे झिल्के देखे मसकै मस्किन्छे मलाई देखे मृग झैँ तर्सिन्छे दिन तिनजन मान्छेको भर पर्दा थाहै नपाई बम्बईको बास होला बिना चिन्जन मान्छेको भर पर्दा थाहै नपाई बम्बईको बास होला धेरै जोरी नखोजा मसँग फेरि पुलिस बोलाइलाई दिउला हातैमा हात काडी। आर्थिक रूपमा चाहिँ मुख्य भूमिकाको लागि चाहिँ हामी यही परिवारबाट जन्तरे मामाकै परिवारबाट उहाँको भतिज कुमार राई एकचोटि उठिदिनु होला। उहाँ चाहिँ उहाँकै अगुवाई हुन्छ यही परिवारबाट आर्थिकको मेन नियो चाहिँ उहाँ हो। कोषाध्यक्ष कुमार राई राखेका छौँ र सदस्यहरूमा हामीले देव गुरुङ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्रेजी इन्टरटेनमेन्ट। त्यही मौका उतातिर गर्दै थियो नि नमस्कार। आज हामी अहिलेको सामाजिक सञ्जालमा युट्युब फेसबुकमा भाइरल व्यक्तित्व जन्तरे मामा भनेर चिन्छौँ अमित कुमार राई उर्फ जन्तरे मामा। उहाँको यो घरमा हामी आज एउटा पथरी संसरेको एउटा नगरपालिका सहित एउटा कला साहित्य प्रज्ञा प्रतिष्ठान अनि यो 2 नम्बर वडा भएको हुनाले पथरी संसदीय नगरपालिका वडा नम्बर 2 को पनि एउटा आधिकारिक उपस्थिति भएको हुनाले हामी आजको यो एउटा औपचारिक सानो औपचारिक अनौपचारिक दुईटै कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ र यहाँहरूलाई सबै कुरो थाहा भइसकेको छ। भाइरल भन्ने बित्तिकै यो कुरो सबैलाई थाहा भइसकेको छ। तर पनि आजको यो भेलाबाट चाहिँ हामी जन्तरे मामाको जुन एउटा चर्चा छ यो चर्चालाई हामी व्यवस्थित रूपमा वैधानिक रूपमा औपचारिकता प्रदान गर्नको निम्ति आज हामी हाम्रा नगरका मेयर नगर प्रमुख उहाँको अगुवाईमा उहाँको संयोजकतामा आज हामी यो भेलाबाट केही कार्यक्रमहरू आज घोषणा गर्दैछौँ र त्यसको लागि हाम्रा पत्रकार युट्युबर साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु र सबैलाई स्वागत गर्दै आजको यो विशेष कार्यक्रमको प्रमुख अतिथिको रूपमा आजको यो औपचारिक सानो औपचारिक कार्यक्रमको प्रमुख अतिथिको रूपमा आफ्नो आतिथ्य ग्रहण गरिदिनुको निम्ति नगर प्रमुख श्री दिलीप कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पथरी संसदीय नगरपालिकाका प्रवक्ता र यसै वडा नम्बर 2 का वडाध्यक्ष याम प्रसाद बुढागाईलाई पनि म अतिथिको रूपमा भाषण गर्न चाहन्छु। त्यस्तै यसै वडाका महिला वडा सदस्य
श्री अरुणा राईज्यूलाई पनि म आतिथ्यको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रममा उहाँलाई हाम्रो जन्तरे मामालाई बधाई तथा शुभकामना र सम्मान गर्नका निम्ति हाम्रो नगरपालिकामा गठित एउटा कला साहित्य अथवा प्रतिभाहरूलाई कलासँग सम्बन्धित सबै पक्षलाई संरक्षण सम्बन्धन गर्नको निम्ति नगरपालिकाले एउटा समिति गठन गरेको छ, कला साहित्य प्रबन्धन समिति। र त्यो समितिका अध्यक्षज्यू यहाँ हुनुहुन्छ विद्वत शिवा, उहाँलाई पनि म अतिथिको रूपमा आसन गर्न अनुरोध गर्न चाहन्छु। र आजको यो सानो औपचारिक कार्यक्रमको विशेष आकर्षण अहिले देश दुनियाँबाट हेरिरहनु भएको छ, सबैले थाहा पाइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ आजको यस विशेष यो कार्यक्रमको एउटा श्रृङ्गारको रूपमा म प्रस्तुत गर्न चाहन्छु। अमित कुमार राई उर्फ जन्तरे मामा, उहाँलाई पनि म अतिथिको रूपमा आसन गर्न चाहन्छु। त्यस्तै उहाँका धर्मपत्नी नाम पद्म कुमारी राई, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण हाम्रा यस भेलामा विशेष गरेर मैले एकजना हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई पनि आजको यो विशेष कार्यक्रममा उहाँलाई अतिथिको रूपमा म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। जमुना राई, उहाँ उर्लाबारीबाट हुनुहुन्छ। त्यस्तै हामीसँग धेरै अभियन्ताहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू। त्यस्तै गरी हामीसँग पत्रिकै स्रष्टा, लोकगायनमा विशेष नेपालमा चर्चा पटिलिसक्नुभएका पूर्वै रमाइलो जताएर नि पूर्वै रमाइलोका गायक, चर्चित गायक, सङ्गीतकार गौरव दर्पण जी पनि आउनुभएको छ, उहाँलाई पनि अतिथिको रूपमा आउन चाहन्छु। त्यस्तै हाम्रो गीतकार गणेश बाचना राई, उहाँलाई पनि म अतिथिको रूपमा आसन गराउन चाहन्छु। र आजको यो कार्यक्रम हामीले युट्युब मार्फत, सामाजिक सञ्जाल मार्फत यसलाई लाइभ पनि गरिरहेछौँ र नभए पनि हामी यो कार्यक्रम मार्फत यहाँले देख्नु नै छ। आजको कार्यक्रमको केही खास विशेषताहरू हामीले यहाँ प्रस्तुत गर्नेछौँ। र आजको यो कार्यक्रममा चाहिँ हामीले खास गरी जुन युट्युबमा, फेसबुकमा हाम्रो जन्तरे दाई अथवा जन्तरे मामा अहिले भाइरल हुनुभएको छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पाएको चर्चा हाम्रो पत्रिकाको लागि, विशेष गरेर पत्रिकाको लागि खुसीको कुरा हो, गौरवको कुरो हो। र हामी पनि हाम्रो क्षेत्रभित्रका यस्ता स्रष्टाहरूलाई हामीले पनि सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ भन्ने एउटा उद्देश्य रह्यो। र केही मिडियाहरूमा पनि जन्तरे मामाको निम्ति पत्री सञ्चय नगरपालिका अथवा यहाँका कला साहित्य हेर्ने त्यस्ता संस्थाहरू नआइपुगेको एउटा समस्याहरू अथवा त्यस्तो खालको न्युजहरू आएको हुनाले हामीले सकेसम्म चाँडो हाम्रो आधिकारिक धारणा, हाम्रा भाइरल जन्तरे मामाको निम्ति हामी के गर्न सक्छौँ अथवा स्थानीय सरकारले, स्थानीय निकायले यस्ता स्रष्टाको निम्ति के चाहिँ योजनाहरू ल्याउन सक्छौँ बारेमा नगरपालिकाको आधिकारिक धारणा पनि हाम्रा नगर प्रमुखबाट हामीले अहिले पक्कै पनि सुन्नेछौँ। र हाम्रा कला साहित्य प्रतिष्ठानका अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यस्तै गरी उहाँलाई यो वडा नम्बर 2 भित्र रहेको एउटा सहकारी संस्था लर्ड बुद्ध साकोसले उहाँको सम्मान, एउटा कलाको उच्च सम्मान गरेर उहाँलाई एउटा सदस्यता प्रदान गर्ने एउटा कार्यक्रम पनि रहेको छ। त्यसको लागि हाम्रा लर्ड बुद्ध साकोसका सचिवज्यूहरू, व्यवस्थाज्यूहरू आइसक्नु भएको छ। त्यस्तै वडा नम्बर 2 ले पनि आफ्नो तर्फबाट उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र त्यो सँगसँगै आजको यस भेलाले चाहिँ अहिलेसम्म जे जति आर्थिक सहयोगहरू आइरहेको छ र यसलाई चाहिँ अलिकति व्यवस्थित हुन नसकेको भन्ने एक खालको गुनासोहरू पनि आइरहेको हुनाले, जस्तो देश विदेशबाट उहाँहरूलाई सहयोगहरू आइरहेको छ होइन, घर बनाउन होस् या आफ्नो जीविका पार्जनको निम्ति, दैनिक जीवनयापनको निम्ति उहाँहरूलाई आइरहेको सहयोग। र यो सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशका हाम्रा सङ्गीतप्रेमी महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र भोलिका दिनहरूमा पनि यो सहयोग निरन्तर हुनेछ। आज एउटा स्रष्टालाई हामीले बचाएर लानु छ। यो 53-54 वर्षको उमेरमा पनि यो एक खालको चाहिँ लगभग 60 वर्षको आसपासमा पनि यति मिठो ऊर्जाशील स्वर लिएर अब उहाँलाई हुन त दोस्रो नारायण गोपालको रूपमा एउटा तुलना भइरहेको छ। र
नारायण गोपाल नै नभए पनि त्यो खालको चाहिँ एउटा लय एउटा स्वरमा उहाँले गाउन सक्ने एउटा कला हामीले देखिसकेका छौँ। त्यसैको लागि अहिले संसारभरिबाट उहाँको प्रतिभालाई सम्मान स्वरूप उहाँलाई आर्थिक सहयोग होइन नैतिक सहयोग सामाजिक सञ्जालमा सेयर गरेर उहाँलाई पुर्याउने सहयोगहरू निरन्तर बढिरहेको हुनाले पक्कै पनि हामी नगरपालिकाभित्रका हाम्रा सर्जकहरू हामी भेला भएका छौँ। हाम्रा नगर प्रमुख हुनुहुन्छ। आज पक्कै पनि हाम्रो एउटा केही कार्यक्रम हामी घोषणा गर्नेछौँ र मैले थोरै जानकारी गराउन चाहन्छु। र हामीले सामाजिक सञ्जाल मार्फत युट्युबहरू मार्फत हामीले थाहा पाइसकेका छौँ जन्तरे दाईको मामाको निम्ति एउटा घर बनाउनुपर्छ भन्ने खालको माहौल तयार भइरहेको अवस्थामा हाम्रो स्थानीय स्तरबाट पनि उहाँलाई एउटा सहयोग गर्नुपर्छ भनेर आज हामी यो सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा घर निर्माणको निम्ति घर बनाउनको निम्ति एउटा आर्थिक सहयोग गर्ने एउटा आर्थिक सहयोग सङ्कलन समितिको पनि आज हामी औपचारिक रूपमा हाम्रा नगर प्रमुखको अगाडि हामी एउटा घोषणा गर्ने कार्यक्रम बनाएका छौँ ताकि त्यो समितिले व्यवस्थित रूपमा आर्थिक पाटोहरूलाई परिचालन गर्ने र जन्तरे मामाको यो घरलाई एउटा व्यवस्थित रूपमा लगेर एउटा उहाँलाई संरक्षण गर्ने कार्यक्रम रहेको पनि जानकारी गराउन चाहन्छु। र म सर्वप्रथम उहाँलाई सम्मान गर्ने हुनुको निम्ति म हाम्रो नगरभित्र रहेका प्रतिभाहरूलाई कलाहरूलाई अथवा कला प्रतिभाहरू जुन छरिरहेको ओझेलमा परिरहेको जुन एउटा प्रतिभा संस्कृतिहरू छन् त्यसलाई उजागर गर्नको निम्ति एउटा कला साहित्य प्रतिष्ठान हामीले नगरपालिकामा गठन गरेका छौँ र त्यो संस्थालाई सर्वप्रथम म आधिकारिक रूपमा पहिलोचोटि पत्री संसदीय नगरपालिकाको एउटा सङ्गीत क्षेत्र हेर्ने होइन एउटा संस्कृति क्षेत्र हेर्ने क्षेत्र भएको हुनाले म कला साहित्य प्रतिष्ठान कला साहित्य प्रबन्धन समितिको तर्फबाट म आदरणीय अध्यक्ष विद्युत शिवा र सचिवज्यू हाम्रा गीतकार गजलकार रोहित पराईज्यूलाई म कृपया उहाँहरूलाई सम्मान खदा उडाएर सम्मान गरेर सहयोग गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। कृपया एकचोटि उठिदिनु ताली लाग्छ। र यो सँगै हामीले थोरै आर्थिक सहयोग पनि तत्काल हामीले गरिरहेका छौँ र कला साहित्य प्रबन्धन समितिको तर्फबाट आज शनिबार ब्याङ्क नखोलेको हुनाले उहाँलाई हामीले चेक नै हस्तान्तरण गर्ने कार्यक्रम बनायौँ। अध्यक्षज्यूलाई यो सानो सहयोग चेक पनि रिसिभ गरिदिनु होला। र यो पहिलोचोटि कला साहित्य प्रबन्धन समितिको तर्फबाट नगद 5000 को एउटा सहयोग प्रदान गरिरहेका छौँ। धन्यवाद। र थोरै आफ्नो 2 शब्द हाम्रा कला साहित्य प्रबन्धन समितिका अध्यक्ष उहाँ पनि यस क्षेत्रको वरिष्ठ गायक हुनुहुन्छ होइन। यो ओझेलमा परेको जनताले मामालाई खोजेर चाहिँ यो ठाउँमा ल्याइपुर्याउनु हुने सम्पूर्ण मिडियाका साथीहरूलाई म सेल्युट भन्न चाहन्छु, म हार्दिक नमस्कार भन्न चाहन्छु। र यस्ता हराएका जनता र मामाहरू यो पत्री संसारमा धेरै छन्, तपाईँहरूले खोजी गर्न नछोड्नु होला। र यहाँ हामीहरूले पनि अब यो कला साहित्य प्रबन्धन समिति छ, यसले पनि हामीले यहाँ रहेका विभिन्न कला साहित्य भाषा संस्कृति सम्बन्धीका चाहिँ जानकारहरूलाई हामीले समेटेर त्यसलाई चाहिँ एउटा चाहिँ उत्थान गर्ने एउटा कार्यक्रमहरू लिएर हामीहरू आउँदैछौँ। अब एउटा चाहिँ हामीले कार्यक्रम गऱ्यौँ, अस्ति एउटा नाटक गऱ्यौँ होइन। त्यसै गरी अब हामीहरूले अब अलिक चाहिँ नयाँ नयाँ सिर्जनाहरूलाई पनि यसलाई उच्च प्राथमिकताका साथमा चाहिँ हामी अगाडि बढाउँछौँ र तपाईँ मिडियाहरूले पनि अब हामीलाई सहयोग गर्नुहुनेछ भन्दै मेरो छोटो वक्तव्य यहाँ समाप्त गर्न चाहन्छु। र मेरो एउटा छोटो गीत पनि सुनाइदिउँ क्या हो, छोटो म 2 स्थायी र अन्तराल चाहिँ सुनाउँछु। सुन सुन उतौली मोरी डिस्को दोहोरी नहिँड त्यसरी हिजोसम्म
सानैको थियो कति चाँडै हलकै बढी छौ होस् गर झिल्केले पट्याउलन फेरि तिम्रो लागि सुहाउने मै बुढो तन्नेरी होस् गर झिल्केले पट्याउलन फेरि तिम्रो लागि सुहाउने मै बुढो तन्नेरी झिल्के देखे मसकै मस्किन्छे मलाई देखे मृग झैँ तर्सिन्छे झिल्के देखे मसकै मस्किन्छे मलाई देखे मृग झैँ तर्सिन्छे दिन तिनजन मान्छेको भर पर्दा थाहै नपाई बम्बईको बास होला बिना चिन्जन मान्छेको भर पर्दा थाहै नपाई बम्बईको बास होला धेरै जोरी नखोजा मसँग फेरि पुलिस बोलाइलाई दिउला हातैमा हात काडी धेरै जोरी नखोजा मसँग फेरि पुलिस बोलाइलाई दिउला हातैमा हात काडी हस्तादैन आनन्द दुईको तर्फबाट यता भाउजू पनि खाता लगाइदिनु कस्तो समयमा आउनुभयो यहाँनिर अगाडि खोलेर दिनु न कति ल आज तत्काललाई आकस्मिक रूपमा कार्यक्रम भएको हुनाले वडा कार्यालय 2 को तर्फबाट उहाँहरूलाई 5000 रुपैयाँ र भोलि प्याकेजमै उहाँहरूले सहयोग गर्ने हामीलाई वचन दिनुभएको छ घर निर्माणको क्रममा शुभकामना धन्यवाद। अब उहाँको तर्फबाट पनि 1 मिनट 2 मिनट थोरै मामाको सुस्वास्थ्य साङ्गीतिक उत्तरोत्तर भविष्यको निम्ति 2 शब्द अध्यक्षज्यूको तर्फबाट पनि हामी सुनौँ। धन्यवाद कार्यक्रम आयोजक साथी र सञ्चालकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित कलाकार साथीहरू, कलाप्रेमी साथीहरू, पत्रकार साथीहरू, लगायत सम्पूर्ण समाजसेवी साथीहरू र आज सम्मानित व्यक्तित्व अमित राईज्यू परिवार समेत आज आकस्मिक रूपमै हामीलाई पनि निम्ता गरेर यहाँहरूले यो आयोजक साथीहरूले सानो उपस्थिति हुने अवसर दिनुभएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु वार्डको तर्फबाट र हाम्रो कलाकार जुन अहिले भाइरल भन्नुभयो, त्यो भाइरल भन्ने कुरा कस्तो रहेछ भने पहिला पनि चिनेकै बीचमा ओजेलमा परेर स्वाटै आउँदा भाइरल हुँदो रहेछ। दाइलाई हामीले पहिला पनि चिनेको हो, पहिला पनि उहाँको कलाहरू कुनै कुनै ठाउँहरूमा हामीले केही कुराहरू उहाँको आउँथ्यो, सुनिन्थ्यो, सँगसँगै जस्तो हिँडिन्थ्यो, तर यस्तो देखिएको थिएन। साँच्चै उहाँमा लुकेको कला अहिले निस्कियो, देखियो। एउटा प्राकृतिक रूपमै उहाँको एउटा स्वरले आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै उहाँ एउटा चिनिनुभयो। त्यसमा जो साथीहरूले उहाँलाई अगाडि बढाउन प्रयत्न गर्नुभयो, उहाँहरूलाई म एउटा 2 नम्बर वडा अध्यक्षको हैसियतले, वडाको नेतृत्व गरिरहेको जनप्रतिनिधिको हैसियतले उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँको यो कला र साङ्गीतिक क्षेत्र अझै राम्रो भएर अगाडि बढोस् भन्ने शुभकामना वार्डको तर्फबाट अहिले छोटो रूपमा शुभकामना दिँदै
मेरा केही शब्दहरू यहाँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद वडा अध्यक्षज्यू। कार्यक्रमलाई म ढिला नगरी अगाडि बढाउन चाहन्छु र अब सम्मानको कार्यक्रमलाई म पूर्ण निरन्तरता दिन चाहन्छु। मैले अघि पनि घोषणा गरिसकेँ, वडा नम्बर 2 मा सदस्यहरूको बिचमा अथवा यो नगरभित्रै एउटा सदस्यहरूको बिचमा सदस्यहरूको मनभित्र डेरा जमाउन सफल एउटा सहकारी संस्था लर्ड बुद्ध साकोस चाहिँ यही वडामा 2 नम्बर वडामै अवस्थित रहेको हुनाले हामीलाई पनि के महसुस भयो भने हाम्रो वडाकै सदस्य होइन अनि अहिले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चाको शिखरमा हुँदाखेरि हामी पनि त्यत्तिकै बस्न सकेनौँ। हामीले पनि सम्मान गर्नुपर्छ र त्यो सम्मानलाई आजको यही कार्यक्रममा जोड्नुपर्छ भन्ने उद्देश्य राखेर लर्ड बुद्ध साकोस पतरी संसदीय 2 बुद्ध चोकले पनि उहाँको कलाको प्रतिभाको उच्च सम्मान मूल्याङ्कन गर्दै उहाँलाई एउटा सदस्यता प्रदान गर्ने अस्तिको मिटिङले निर्णय गरेको हुनाले आजकै यस कार्यक्रममा हाम्रा नगर प्रमुखको प्रमुख आतिथ्यमै हामीले यो कार्यक्रमलाई लाने निरन्तरता गरेका छौँ र यो सम्मान जाहेर अथवा प्रकट गरिदिनु हुनुको निम्ति संस्थाको तर्फबाट हामी सचिवज्यू आउनुभएको छ। त्यस्तै हाम्रा व्यवस्थापक गणेश वासना राई पनि आउनुभएको छ। कृपया उहाँहरू दुईजनालाई खदा र प्रमाणपत्र लिएर सम्मान गरिदिनुका लागि म अनुरोध गर्न चाहन्छु। अलिकति साइडबाट गर्नु पर्नु ल, उठ्नु नपर्छ। ताली बजाइदिनु होला। आजदेखि लर्ड बुद्ध साकोसको मानव सदस्य शेर सदस्य प्रदान गरेका छौँ। उहाँको कला प्रतिभाले देश विदेशमा पनि चर्चा कमाइसकेको हुनाले लर्ड बुद्ध साकोसले उहाँको सम्मानमा प्रतिभालाई कदर गर्दै हामीले यो सेयर प्रमाणपत्र, एक थान सेयर प्रमाणपत्र अनि हामीले पासबुक पनि हामीले वितरण गरेका छौँ र यो लिनु त दुवैजनाले यो अहिले अमृत कुमार राई जन्तरी मामाको नाममा हामीले एक थान सेयर सहित एउटा सदस्यता हामीले उहाँलाई बनाएका छौँ र लर्ड बुद्ध साकोसलाई पनि धन्यवाद। आजदेखि लर्ड बुद्ध साकोसको नयाँ सदस्य बन्नुभएको छ। बस्नु र लर्ड बुद्ध साकोसको तर्फबाट पनि र स्थानीय युवाको तर्फबाट र पारिवारिक नाताको हिसाबले पनि उहाँको उज्जवल साङ्गीतिक भविष्यको कामना गर्न चाहन्छु। र अब कार्यक्रमलाई म थोरै मोड्न चाहेँ। हामी अन्तिममा हाम्रा आजका प्रमुख अतिथि हाम्रा नगर प्रमुखबाट हामी आधिकारिक धारणा सुन्नेछौँ हाम्रा जन्तरी मामा कलाकार संस्थाको निम्ति। र मैले अघि भनिसकेको छु, आजको यो भेलाबाट हामीले एउटा कार्यक्रमको घोषणा गर्ने गइरहेका छौँ र यो कार्यक्रम चाहिँ हाम्रा युट्युब मार्फत, फेसबुक मार्फत हामी आज सार्वजनिक गर्दैछौँ। र हामीले आजको यो भेलाबाट मैले अघि भने हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, मिडिया कर्मीहरू हुनुहुन्छ अनि त्यस्तै उहाँलाई माया गर्ने धेरै उपस्थित महानुभाव मैले देखिरहेको छु। यो सबैको भेलाबाट आज औपचारिक रूपमा, आधिकारिक रूपमा अब जन्तरी मामालाई एउटा घर बनाउनुपर्छ होइन, एउटा स्रष्टालाई संरक्षण गर्नुपर्छ भन्ने सामाजिक सञ्जालको माहौलबाट जुन उठेको यो कुराहरूलाई आज हामी औपचारिक रूपमा, वैधानिक रूपमा आजको यो कार्यक्रम लाने घोषणा गर्न चाहन्छु। र त्यसको लागि हामीले 2-3वटा निर्णय गरेका छौँ र पहिलो नम्बरको निर्णय चाहिँ आज समिति गठन सम्बन्धमा भन्ने प्रस्ताव हामीले राखेका छौँ र यसमा चाहिँ घर निर्माण कार्य चाहिँ सेकेन्डरी हुने रहेछ। पहिलो कुरो आर्थिक सहयोग सङ्कलन चाहिँ पहिलो कुरा भएको हुनाले आर्थिक सङ्कलन सहयोग समिति चाहिँ हामीले गठन गर्नुपर्ने आवश्यकता देखेको हुनाले आजको भेलाबाट हाम्रा चर्चित सेलिब्रेटीहरूको साथमा
मिडियाकर्मी सामाजिक सञ्जालमा आफ्नो अनुभव अथवा आफ्नो एउटा उच्च स्थान बनाइसकेका व्यक्तित्वहरूलाई समेटेर हामीले एउटा समिति गठन गरेका छौँ र यो समितिको निर्णय 1 नम्बर म यहाँ पढेर वाचन गर्न अनुमति चाहन्छु। कृपया म अगाडि बढेँ। निर्णय नम्बर 1 मा हामीले लेखेका छौँ, प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा देश तथा विदेशमा आफ्नो गायन कलाको कारण चर्चित बनिरहनुभएका अमृत कुमार राई उर्फ जन्तरे मामाको घर निर्माणको लागि आर्थिक सहयोग सङ्कलन अभियानका लागि सहयोग सङ्कलन समिति तपसिल बमोजिम गठन गर्ने सर्वसम्मत निर्णय गरियो र तपसिल नाम थर यहाँ हामीले भनेका छौँ र 1 नम्बरमा संयोजक तोकेका छौँ धनराज राई। धनराज राई अमीर राई भन्छ, म आफै परे होइन, यो भेलाले मलाई नै जिम्मेवारी दिएछ। संयोजक म आफै अमीर राई, धनराज राई। अनि सचिवमा हाम्रा पत्रकार सन्तोष राई, डाइरेक्टर हुनुहुन्छ उहाँ अहिले काम विशेषले झापा जानुभएको खबर पायौँ हामीले। सन्तोष राई हुनुहुन्छ र कोषाध्यक्ष रूपमा आर्थिक रूपमा चाहिँ मुख्य भूमिकाको लागि चाहिँ हामी यही परिवारबाट जन्तरे मामाकै परिवारबाट उहाँको भतिज कुमार राई, एकचोटि उठिदिनु होला, उहाँ चाहिँ उहाँकै अगुवाई हुन्छ। यही परिवारबाट आर्थिकको मेन नियो चाहिँ उहाँ हो, कोषाध्यक्ष कुमार राई राखेका छौँ। र सदस्यहरूमा हामीले देव गुरुङ, कृपया उठिदिनु होला, अहिलेका चर्चित सङ्गीतकार समाजसेवी हुनुहुन्छ उहाँ देव गुरुङ। त्यस्तै किशोर श्रेष्ठ, अहिले हाम्रो सामाजिक अभियन्ता, युट्युब मार्फत विभिन्न सङ्घ संस्था व्यक्तिलाई अथाह सहयोग गरिरहनु भएको छ। उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट यो परिवारको तर्फबाट धेरै धेरै आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै महिलामा हामीले हाम्रा जमुना राई दिदी, उहाँलाई समेटेका छौँ। उहाँ पनि धेरै दिन अगाडिदेखि जन्तरे मामाको निम्ति आफ्नो घाँस कपास छोडेर निकै दुःख गरिरहनु भएको छ। उहाँलाई हामीले अझै पनि सामाजिक सञ्जाल मार्फत यो घर बनाउनको निम्ति आर्थिक सहयोगमा उल्लेखनीय भूमिका निभाउनुहुनेछ भन्ने हामीले अपेक्षासहित उहाँ पनि धेरै दिनदेखि रहनुभएको छ। मैले सुनेअनुसार हिजोको जन्तरे मामाको एउटा सुटिङको लागि इलामको कन्यामसम्म पनि उहाँ पुगेर उहाँको उज्जवल साङ्गीतिक भविष्यको कामना गर्नुभएको मैले सुनिरहेको छु। उहाँलाई म परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीले पत्रकार ईश्वर दुलाल, कृपया उठिदिनु होला, ईश्वर दुलाल, उहाँलाई पनि हामीले समेटेका छौँ। उहाँको पनि ठुलो भूमिका छ यो जन्तरे हाम्रो दाइलाई, जन्तरे मामालाई सामाजिक सञ्जालमा एउटा स्थान बनाउनको निम्ति हाम्रा पत्रकार ईश्वर दुलाल र उहाँ रहनुभएको छ। त्यस्तै हामीले एउटा सेलिब्रेटी पथरी नगरपालिकाभित्रका हाम्रा अग्रजहरू अनि स्रष्टाहरू निकै जन्मिसकेका छन्। त्यसमध्ये एउटा नाम गौरव दर्पण, अथवा यहाँले जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्ने गीतले एउटा देश विदेशमा आफ्नो छुट्टै नाम छ। उहाँलाई पनि हामीले समावेश गरेका छौँ, गौरव दर्पण। उहाँ यही पथरी सन्सरी वडा नम्बर 2 कै स्थायी बासिन्दा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै गरी 9 नम्बरमा हामीले पत्रकार अनि मोडेल करण धिताललाई, वास्तवमा हाम्रो जन्तरे दाई, जन्तरे मामा 2036 सालदेखि जुन यो पथरी चाहिँ एउटा जङ्गलबाट एउटा बस्तीमा परिणत हुने क्रम सुरु भयो 36 सालदेखि। त्यस बेलादेखि नै उहाँ एउटा राम्रो स्वरको धनी हामीले थाहा पाइसकेका थियौँ र त्यो समयदेखि नै उहाँ निरन्तर गीत सङ्गीतमा लागिरहनु भएको छ। उहाँले भनिसक्नु भएको छ, नारायण गोपालका गीतहरूलाई उहाँले मुख्य प्राथमिकतामा दिनुभएको छ। हामीले बच्चामा बालककालमा सुन्दा उहाँ नारायण गोपालकै गीत गाइरहनुहुन्थ्यो, गिटार लिएर गाइरहनुहुन्थ्यो। उहाँ साँच्चै मिठो स्वरको धनी, हामीले भनेका छौँ एउटा गड गिफ्टेड भन्छ होइन, प्राकृतिक स्वर उहाँ। अहिले उहाँसँग न रियाज छ न केही छ, उहाँले गीत गाउनका लागि त्यस्तो कुनै समस्या पर्दैन। नारायण गोपाल गीतहरू बुलन्द आवाजले गाउने क्षमता भएको, यस अद्भुत स्वर भएको एउटा स्रष्टा हुनुहुन्छ, उहाँलाई सम्मान गरिरहेका छौँ। र यतिखेर अलिकति थोरै मैले एउटा मेरो व्यक्तिगत तर्फबाट पनि एउटा गिटार
गीतको चाहिँ एउटा उपहार दिने कार्यक्रम मैले तय गरेको छु। म आफैले अब यहाँ घोषणा गरेर दिनुपर्ने हो, यो मेरो बाध्यता हो। र म पनि गीत सङ्गीत थोरै गीत सङ्गीतको परिवेशको मान्छे भएको हुनाले मैले बुझेँ उहाँलाई मोबाइल पनि आइसक्यो विदेशबाट, आर्थिक सहयोग पनि आइसक्यो, घर बनाउने कुराको पनि अब लगभग ग्यारेन्टी भइसकेको छ। त्यसो भएको हुनाले अझै पनि उहाँ गिटार बजाएर गाउने उहाँसँग क्षमता छ। पहिला पनि गिटार बजाउनुहुन्थ्यो, गिटार बजाएरै गाउने मान्छे हो होइन। विगतको उहाँको एउटा परिवेश पनि गिटारबाटै उहाँ गीत गाउनुहुन्थ्यो। उहाँलाई अब इतिहास थोरै कुरो, अब म थोरै इतिहास, उहाँ जुन एउटा 36 सालको झोडा जुन यो फडानी भयो पथरीमा, हामी पेल्टीमारीबाट यहाँका राई समुदायका मान्छेले चाहिँ हामी पेल्टीमारीबाट यहाँ सट्टा भर्न आएको हौँ। त्यही समयदेखि नै उहाँले गीतलाई अगाडि बढाउनु भएको हामी बच्चामा पनि थाहा पायौँ। र मैले एउटा उहाँलाई गिटार चाहिँ दिएर आजको यस कार्यक्रममा म मेरो व्यक्तिगत तर्फबाट सम्मान गर्न चाहन्छु। ल मेरो जन्तरे दाइलाई, आजका जन्तरे दाइलाई चाहिँ नि यो उपहार म दिन चाहन्छु। यहाँको साङ्गीतिक जीवन फलो गर्नुहोस्। अलिकति यस्तो गरेर फोटो खिच्ने बानी। एउटा फोटो